Galaxy News Hour live. काठमाडौँमा नेपाल T20 लिग चलिरहेकै बेला लिगमा स्पट फिक्सिङ र म्याच फिक्सिङ भएको हुन सक्ने आशंकाका आधारमा अनुसन्धान सुरु भयो। नेपाल प्रहरीको CIBले अनुसन्धान सुरु गर्दा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले समेत चासो देखायो र छानबिन थाल्यो। दबावमा परेपछि राष्ट्रिय खेलकुद परिषदले पनि अध्ययन समिति बनायो। भलै समितिले के गर्यो भन्ने सार्वजनिक भएको छैन, तर प्रहरीले भने आज 4 जना नेपाली क्रिकेटरलाई नियन्त्रणमा लिएको छ। 6 विदेशी यसमा संलग्न रहेको CIBको निष्कर्ष छ। अनुसन्धानले दोषी देखाएका कतिजना पक्राउ पर्छन् भन्ने हेर्नै बाँकी छ, तर मूल प्रश्न भने अब नेपाली क्रिकेटको भविष्य र क्रिकेटको नेतृत्व गर्ने नेपाल क्रिकेट सङ्घ क्यानतर्फ सोझिएको छ। साथै खेलमा हुने यस्ता अपराधलाई न्यूनीकरण गर्न र दोषी उप दण्ड सजायका लागि हाम्रो मौजूदा कानुनको पर्याप्ततामाथि पनि बहस हुनुपर्ने टटकारो देखिएको छ। घटना सार्वजनिक भइरहँदा केही खेलाडीले शङ्का व्यक्त गरे, उजुरी पनि गरे। क्रिकेट कमेन्टेटरले मिडियामै आधारसहित प्रश्न उठाए, तर क्यानका पदाधिकारीहरू बचाउमा उत्रिरहे। क्यानका अध्यक्षले त फिक्सिङ भएको प्रमाण ल्याउन सार्वजनिक रूपमै चुनौती नै दिए। लिग व्यवस्थापनको जिम्मा पाउने कम्पनीको नियतमा सुरुदेखि नै प्रश्न नउठेका होइनन्। खेलाडीले पारिश्रमिक नपाएको विषयबारे क्यान अनभिज्ञ थिएन। खेलका दौरान भएका गतिविधि स्वाभाविक छैनन् भन्ने बारे पनि क्यानलाई थाहा नभएको होइन। CIBको अनुसन्धानले निष्कर्ष पाइरहँदा र 4 जना क्रिकेटर नै पक्राउ परेपछि भने क्यान नेतृत्वको बोली फेरिएको छ। यो सम्पूर्ण प्रकरणमा क्यानको संलग्नताबारे खोजी हुन्छ कि हुँदैन? यति मात्र होइन, अन्तर्राष्ट्रिय रूपमै वर्जित र दण्डनीय खेल मिलेमतोका यस्ता घटना हुन नदिन हाम्रो कानुन कति पर्याप्त छ? ग्यालेक्सी न्युज आवरमा आज हामी यही प्रश्नमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। नेपाल T20 लिग फिक्सिङ प्रकरणमा क्रिकेटर आलम र अन्सारी सहित 4 जना CIBको नियन्त्रणमा, थप 6 जना संलग्न रहेको आशंका। कानुनविद भन्छन् 3 वर्षसम्म कैद हुन सक्छ। BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको प्राध्यापक उपाधि नक्कली भएको पुष्टि। अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर, लोकमानका आफन्त मतियार। संसद सचिवालयले कांग्रेसलाई दियो विपक्षी दलको मान्यता। सभापति देउवाले विपक्षी दलका नेताको सुविधा पाउने। वायु सेवा निगमको नेतृत्वसँग पर्यटन मन्त्री किराँतीले मागे व्यावसायिक सुधारको योजना। तत्काल टिकेटिङमा जान निर्देशन। 2000 कर्मचारीको जिम्मेवारी पनि स्पष्ट पार्नुपर्ने। र पाकिस्तानको राष्ट्रिय विद्युत प्रसारण लाइनमा समस्या आएपछि देशभर अन्धकार, 22 करोड मानिस प्रभावित। 15 घण्टाभित्र समाधान गरिसक्ने ऊर्जा मन्त्रीको भनाई। स्पट फिक्सिङमा संलग्न भएको आरोपमा सोमबार युवा अलराउन्डर मोहम्मद आदिल अन्सारी र पूर्व खेलाडी महबुब आलम सहित 4 जनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले पक्राउ गरेको छ। नेपाली खेलकुदमा फिक्सिङको आरोपमा प्रहरीले खेलाडी पक्राउ गरेको यो दोस्रो घटना हो। क्रिकेटमा भने यो नै पहिलो घटना हो। CIBका अनुसार नेपालका 4 र विदेशी 6 जना खेलाडी फिक्सिङमा संलग्न भएको देखिएको छ। त्यसमध्ये 4 जना पक्राउ परेका हुन्। त्रिवी क्रिकेट मैदानमा 9 देखि 27 पुससम्म नेपाल T20 लिग भएको थियो। पहिलो पटक नेपाल क्रिकेट सङ्घ क्यान आफैले आयोजना गरेको लिगका लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग व्यापारिक र रणनीतिक साझेदारीका रूपमा सम्झौता गरेको थियो। तर 73 का संस्थापक जतिन अलवालिया र CEO अभिषेक सक्लाले लिगको बीचमै भारत गए। प्रतियोगिताकै दौरान म्याच फिक्सिङ र स्पट फिक्सिङको विषय बाहिरिएपछि उनीहरू भारततर्फ उडेका थिए। गृह मन्त्रालयको निर्देशनमा यस प्रकरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले स्पट फिक्सिङमा संलग्नताको आशंकामा सोमबार 4 नेपाली खेलाडीलाई नियन्त्रणमा लिएको छ। महबुब आलमलाई विराटनगर स्थित बिन्तुवा होटलबाट र आदिल अन्सारीलाई सप्तरीबाट प्रहरीले
पक्राउ गरेको हो। यी दुवै क्रिकेटरलाई सिआइबीले काठमाडौँ झिकाएको छ। आधिकारिक प्रसारणमा कमेन्टेटरको रूपमा काम गर्दै आएका सचिन तिमिल सिन्हाले लिगमा मिलेमत्तो भइरहेको भन्दै सामाजिक सञ्जालबाट सार्वजनिक गरेका थिए। काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले पनि आफ्ना खेलाडीलाई फिक्सिङको लागि प्रस्ताव आएको बताएपछि यो विषय निकै चर्चामा आयो। हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गरेको थियो र एज पर रुल्स होइन हामीले त्यो चाहिँ एड्रेस एसियुलाई गरेको थियो होइन। अप्रोच र फिक्सिङ डिफ्रेन्ट थिङ होइन। कसैले अब तपाईँलाई जे पनि भन्न सक्छ होइन। अब अप्रोच गऱ्यो भन्दैमा अब सबैले गर्छ भन्ने पनि हुँदैन होइन। अब जसले पनि जसरी पनि अप्रोच गर्न सक्छ त्यो चाहिँ हामीले भनौँ न रिपोर्ट चाहिँ गराएको छौँ। एसियुले त्यसको केयर पनि गरिसकेको टेक केयर पनि गरिसकेको छ। कहाँबाट अप्रोच आयो कि अनि यहीँबाट भन्दा पनि अब त्यो आई थिङ्क कन्फिडेन्सियल राख्दा नै हुन्छ होइन। त्यो प्लेयर्सलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। आदिलले नेपाल टी20 लिगमा जनकपुर रोयल्सबाट खेलेका थिए। खेलको दौरान आदिलले फार वेस्ट युनाइटेड विरुद्ध 6औं ओभरमा फालेको एक नो बल निकै चर्चामा रह्यो। त्यही नो बलले उनीमाथि शङ्का मात्रै बढाएन, प्रतियोगितामै फिक्सिङ भइरहेको भन्नलाई गतिलो आधार दियो। शङ्का बढ्दै गएपछि जनकपुरले आदिललाई बाँकी खेल खेलाएन। उनले लिगका 8 खेल खेलेका थिए। यति हुँदाहुँदै पनि नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारी भने उठिसकेको विवादबारे आन्तरिक छानबिनमा लाग्नुको साटो उल्टै ढाकछोप र बचाउमा लागिरहे। क्रिकेटका शुभचिन्तक हुँ भन्नेले र क्रिकेटकै जानिबकारहरूले ट्विट गरेर होइन फेसबुकमा स्पट फिक्सिङ भयो रे, म्याच फिक्सिङ भयो रे, म च्यालेन्ज गर्न चाहन्छु। स्पट फिक्सिङको स्पष्ट प्रमाण, म्याच फिक्सिङ स्पष्ट प्रमाण भयो भने अन द स्पट कारबाही हुन्छ। आइसिसीले एन्टी करप्सन म्यानेजर पठाउनु भएको छ। यो लिगलाई बदनाम गरेर, यो लिगलाई धेरै हदसम्म बदनाम गरेर क्रिकेटमा विभाजन गराएर नेपाल क्रिकेटलाई कुनै किसिमले धमिलो बनाउन सकिन्छ, क्रिकेटलाई निलम्बन गराउन सकिन्छ, बर्खास्त गराउन सकिन्छ भन्ने लागेको छ। त्यसपछि मेरो गुनासो हो यो गलत नियतका साथ कि मान्छेहरू सुनियोजित तरिकाले यो लिगलाई बदनाम गर्न गइराखेका छन्। क्यानले ढाकछोप गर्न खोजे पनि यो विषय सहजै सेलाउने खालको थिएन। यो प्रकरण बाहिरिएपछि आइसिसीको एन्टी करप्सन युनिट एसियु छानबिनमा अघि सरेपछि नेपालमाथि पनि दबाव पर्यो। राष्ट्रिय खेलकुद परिषदले देखाउनकै लागि भए पनि एकेन्द्र कुँवरको नेतृत्वमा एउटा अध्ययन समिति गठन गरेको छ भने गृह मन्त्रालयले सिआइबीलाई यो जिम्मेवारी दियो। सिआइबीलाई पनि सुरुवातमा यसबारे तथ्य र प्रमाण जुटाउन निकै हम्मे परेको थियो। तर अहिले घटनाका योजनाकार र मतियारको धेरै नजिक पुगिसकेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। यदि म्याच फिक्सिङ नै प्रमाणित भयो भने नेपाली क्रिकेटले हालसम्म अर्जेको साख र निकै आशा गरिएका प्रतिभावान खेलाडी दुवै गुमाउनेछ। किनभने 19 वर्षीय आदिललाई नेपाली क्रिकेट टोलीकै भविष्यका रूपमा हेरिएको छ भने मेहबुबले नेपालका नाममा अन्तर्राष्ट्रिय कीर्तिमान नै राखेका छन्। आदिलले नेपालबाट 6 ओडिआई र 8 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनले गत चैतमा पपुवा न्युगिनी विरुद्ध त्रिवी क्रिकेट मैदानमा भएको खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। गत जेठमा अमेरिका विरुद्ध खेल्दै एक दिवसीयमा डेब्यू गरेका उनी तल्लो क्रममा आक्रामक ब्याटिङसँगै तीव्र गतिका बलरको रूपमा चिनिन्छन्। मेहबुब टी20 लिगका कुनै पनि टिममा अनुबन्धित नभए पनि उनले स्पट फिक्सिङको लागि बाहिरबाट भूमिका खेलेको आशंका छ। 7-3 स्पोर्ट्सका सञ्चालक जतिनको योजना अनुसार उनले स्पट फिक्सिङमा सहयोग गरेको सिबिआईको हालसम्मको अनुसन्धानले देखाएको छ। सिबिआईका अधिकृतहरूका अनुसार आलमले जतिनलाई अन्य खेलाडीहरूसँग पनि सम्पर्क गर्न सहयोग गरेका थिए। सन् 2004मा राष्ट्रिय टोलीमा डेब्यू गरेका मेहबुबले 2008मा मोजाम्बिक विरुद्ध 7 ओभर 5 बलमा 1 मेडन सहित 12 रन खर्चेर कीर्तिमानी 10 विकेट लिँदै गिनिज बुकमा नाम लेखाएका थिए। उनी सीमित ओभरको अन्तर्राष्ट्रिय खेलमा 10 विकेट लिने विश्वका एक्ला खेलाडी हुन्। यसैबीच हामीले स्पट फिक्सिङ र म्याच फिक्सिङमा संलग्नलाई कस्तो कारबाही हुन्छ भनेर फौजदारी कानुनका जानकार सुवास आचार्यलाई सोधेका छौँ। कुनै पनि चरणमा खेललाई प्रभाव पार्ने गरी म्याच फिक्सिङ वा स्पोर्ट फिक्सिङ गर्छ भने त्यसलाई चाहिँ मुलुकी अपराध संहिता 2074 जुन भदौ 1 देखि 75 भदौ 1 देखि लागू भयो त्यसले चाहिँ अपराधीकरण गरेको छ। त्यसको दफा 51मा यसलाई राज्य विरुद्धको कसुरको रूपमा परिभाषित गरिएको छ र त्यो देशभित्र भएको छ भने 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिमाना हुने व्यवस्था छ। देश बाहिर भएको छ भने चाहिँ त्यसमा थप 3 वर्ष कैद हुने व्यवस्था गरेको छ। अब हाम्रो ऐनमा दफा 51मा म्याच फिक्सिङ वा स्पट फिक्सिङ भन्ने यस किसिमको शब्दावली प्रयोग छैन। खेलको नतिजालाई प्रभाव पार्ने गरी मिलेमतोमा लेनदेन गरेर गरेको छ भने
लेनदेन गरेको रकम पनि जफत हुने व्यवस्था छ। लेनदेन नगरेर गरेको छ भने पनि त्यो चाहिँ अपराधभित्र पर्छ। पहिला फुटबल खेलको सन्दर्भमा म्याच फिक्सिङ भइसकेपछि सागर थापा समेत भएको मुद्दा विशेष अदालतमा दर्ता भएको थियो। त्यो मुद्दामा फुटबलमा म्याच फिक्सिङ भएको भन्ने विवाद थियो, तर त्यतिखेर यो विषय चाहिँ कसुर हो भनेर ऐनले कसुरको रूपमा व्यवस्था गरिसकेको थिएन। सागर थापा समेतको मुद्दामा प्रचलित कानुनमा व्यवस्था नभएको कारणले कानुनमै व्यवस्था नभएको हुँदा कसुरदार कायम गर्न मिलेन भनेर उनीहरूलाई सफाई भएको थियो। तर त्यही केसको दृष्टान्त समेतलाई लिएर कानुनमा संशोधन भएर मुलुकी अपराध संहिता 2074 आउँदाखेरि दफा 51 नयाँ व्यवस्थाको रूपमा यो आएको हो। नेपालको खेलाडीको हकमा मानिलिउँ भारतमा गएर वा अन्य कुनै देशमा गएर खेल्थे भने विदेशमा गएर खेल्ने नेपालीको हकमा वा त्यसमा फिक्सिङमा संलग्न हुने पदाधिकारीहरूको हकमा थप 3 वर्ष कैद हुने अर्थात् दोब्बर कैद हुने व्यवस्था छ। त्यसकारणले अन्य देशमा पनि ती देशका व्यक्तिहरूले अन्य देशमा गएर म्याच फिक्सिङको क्रियामा संलग्न गरे भने उनीहरूको प्रचलित कानुनले जे गमन गर्छ त्यो दण्ड त हुन्छ नै। दोस्रो चाहिँ अपराध कहाँ भयो, अपराध भएको देशको कानुनको जुरिस्डिक्सन पनि लाग्छ। क्रिकेटका व्यथिति र नियन्त्रण र व्यावसायिकता प्रवर्धनको प्रमुख जिम्मेवारी क्यानको हो। क्यानले अब ढाकछोप गरेर यो प्रकरण यसै सामसुम हुन सक्दैन। अनुसन्धानमा सहयोग नगरे अब क्यान नेतृत्वलाई पनि प्रहरीले अनुसन्धानको दायरामा ल्याउन सक्नुपर्छ। अब केही न्युज संक्षेपमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। प्राध्यापक पदको किर्ते कागजात पेश गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गिरी विरुद्ध आज आरोप पत्र दायर गरेको हो। त्यस्तै डाक्टर ज्ञानेन्द्र मान सिंह कार्की किर्ते कागज खडा गर्ने कार्यको मतियार बनेको भन्दै आयोगले उनलाई पनि विपक्षी बनाएको छ। अनुसन्धानका क्रममा उनीहरूले प्राध्यापक पदको कुनै उपाधि नपाएको देखिएकाले भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारको विज्ञप्तिमा उल्लेख छ। डाक्टर गिरीले प्रतिष्ठानको उपकुलपतिमा नियुक्त भइसकेपछि नियमित काम गर्ने क्रममा अरूले विश्वास गरोस् भनी बदनियत साथ प्राध्यापक पद प्रयोग गरेको अख्तियारको दाबी छ। मतियारको आरोप लागेका कार्की भने अख्तियारका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्कीका आफन्त हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल प्रमुख पूर्ण प्रसाद चुडाललाई पक्राउ गरेको छ। आयोगको टोलीले प्रबन्धक चुडाललाई घुस रकमसहित कार्यकक्षबाटै नियन्त्रणमा लिएको हो। अख्तियारको टोली सोमबार दिउँसो 2 बजेदेखि विमानस्थलको स्टिङ अपरेसनमा थियो। पक्राउ परेका चुडाललाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। आन्तरिक टर्मिनलमा जाने पास दिँदा चुडालले घुस लिएको अख्तियारको दाबी छ। उनी 9औं तहका कर्मचारी हुन्। अदुवाको बिउ खरिद गर्दा भ्रष्टाचार गरेको आरोपमा स्याङ्जाको गल्याङ नगरपालिकाका पूर्व मेयर भूप प्रसाद अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको अभियोग पत्रमा पूर्व मेयर अधिकारीसहित नगरपालिकाका तत्कालीन कर्मचारीलाई विपक्षी बनाइएको छ। महँगो मूल्यमा गुणस्तरहीन अदुवाको बिउ खरिद गरेको आरोपमा पूर्व मेयरसहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत ईश्वर प्रसाद पाण्डे, बाली विकास अधिकृत अरविन्द मणि त्रिपाठी, लेखापाल राजेन्द्र रेग्मी, खरिदार सन्तोष कोइराला र बिउ आपूर्तिकर्ता कम्पनीका प्रतिनिधिमाथि भ्रष्टाचार मुद्दा दायर भएको हो। स्पेसिफिकेसनमा उल्लेखित कागजात परीक्षणै नगरी गुणस्तरहीन अदुवाको बिउ खरिद गरेर भुक्तानी गरेकाले भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। गल्याङ नगरपालिकाले काठमाडौँ स्थित स्पुक ट्रेडर्स प्रालीबाट अदुवाको बिउ खरिद गरेको थियो, जसको बजेट 2,14,50,000 रुपियाँ थियो। 3,79,501 रुपियाँ अग्रिम कर कट्टी गरेर बाँकी 2,10,70,479 रुपियाँ स्पुक ट्रेडर्स प्रालीलाई भुक्तानी गरिएको थियो। संसदको दिगो विकास तथा सुशासन समितिले आगामी शैक्षिक सत्रमा पाठ्यपुस्तक अभाव नहुने गरी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले आगामी शैक्षिक सत्रको लागि देशभरका विद्यालयमा पाठ्यपुस्तक पुग्ने सुनिश्चित गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा विश्व निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्बराज कडेलले गत वर्ष कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण तथा कक्षा 8 को नैतिक
नागरिक शिक्षा विषयको पाठ्यपुस्तक असोजसम्म पनि नपाएको भन्दै ध्यानाकर्षण गराएका थिए। जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले समयमै पाठ्यपुस्तक उपलब्ध गराउने गरी आफूहरूले काम गरिरहेको बताए। यसपटक कागजको समेत अभाव नहुने गरी व्यवस्थापन भइरहेको उनको भनाइ छ। नेपाली कांग्रेसले राष्ट्रपतिको निर्वाचन समयमा नै गर्न सरकार र निर्वाचन आयोगलाई आग्रह गरेको छ। सभापति शेरबहादुर देउवाको निवासमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले कुनै कानून अडचन छ भने त्यसलाई तत्काल हटाएर समयमै निर्वाचन गर्न सरकारको ध्यानाकर्षण गराएको हो। राष्ट्रपति निर्वाचनको लागि संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने कांग्रेसले निर्णय गरेको छ। माघ 29 गतेभित्रै राष्ट्रपतिको चुनाव गर्न कांग्रेसको माग छ। राष्ट्रपतिको निर्वाचनमा कांग्रेसले आफ्नै उम्मेद्वार उठाउने निर्णय समेत गरेको छ। बल्ल तल्ल प्रदेशमा मुख्यमन्त्री चयन भए, सभामुख पनि चुनिए, तर सरकारले गति लिन सकेका छैनन्। कतिपय प्रदेशका मुख्यमन्त्री त आफ्नो मन्त्री परिषदको भागभण्डा मिलाई माग्न काठमाडौँमा बालुवाटारदेखि बालकोटसम्म दौडधुप गरिरहेका छन्। विस्तृत विष्णु ढुङ्गानाबाट। पुस 27 गते नियुक्त भएका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले अझै विश्वासको मत लिन सकेका छैनन्। 6वटै प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिइसक्दा रावल अझै अन्यलमा छन्। विश्वासको मत लिन उनलाई सकस परिरहेको छ। रावललाई तनाव दिने पार्टी हो नागरिक उन्मुक्ति। उन्मुक्तिले रेशम चौधरीको रिहाईलाई विश्वासको मत दिने बटम लाइन बनाएको छ। प्रदेश स्तरमै समस्या समाधान नहुने स्थिति आएपछि मुख्यमन्त्री रावल केन्द्रीय नेताको शरणमा आइपुगेका छन्। नागरिक उन्मुक्ति पार्टी आफ्ना मागबाट टसमस नभएपछि विश्वासको मत लिनु अघि मुख्यमन्त्री राजेन्द्र सिंह रावल काठमाडौँ आइपुगेका छन्। मुख्यमन्त्रीका लागि सशर्त समर्थन गरेको उन्मुक्तिले सभामुख चयनमा पनि निकै अप्ठ्यारो पारेको थियो। मुख्यमन्त्री नियुक्तिदेखि सभामुख चयनसम्म उदारो समर्थन गरेको उन्मुक्तिले यसपटक सहजै छाड्ने सङ्केत गरेको छैन। अब उहाँहरूले माहौल बनाउनु पर्यो। हाम्रो माग मुद्दाको लागि उहाँहरूले पहल गरिदिनु पर्यो। उहाँहरूको माथको केन्द्र सरकार र केन्द्रीय नेता लाई उहाँहरूले चाहिँ अनुरोध गर्नु पर्यो र त्यस्तो माहौल उहाँले खडा गर्न सक्नुहुन्छ भने हामी समर्थन गर्न सक्छौँ र हामी मात्र उहाँहरूलाई दिने मात्रै तर उहाँहरूले हाम्रो लागि केही नगरिदिने त्यस्तो अवस्था चाहिँ आउनु हुँदैन। सभामुख चयनमा उन्मुक्तिले ठुलै बखेडा झिकेको थियो। तेस्रो पटकको प्रयासमा मात्रै माओवादी केन्द्रका भीम भण्डारी सभामुखमा निर्वाचित भएका थिए। सभामुख चयनमै निकै ठुलो दबाव सिर्जना गरेको नागरिक उन्मुक्तिले मुख्यमन्त्रीलाई सहजै विश्वासको मत दिनेमा आशंका बढेको छ। अब नागरिक उन्मुक्तिले त सर्वप्रथम उहाँले चुनावमा जाँदाखेरि क्याम्पेनिङ गर्दाखेरि उहाँको के हो भने हाम्रो एउटा एजेन्डा हाम्रो चाहिँ जेलमा रहेको हाम्रा कार्यकर्ताहरूलाई मुक्त गर्नु पर्यो भने उसले पहिले नै त्यो एउटा म्यान्डेट ल्याएको थियो। उसले त्यो गर्नु उसका निम्ति स्वभावै हो। उसले आफ्नो जहाँबाट स्वार्थ परिपूर्ति हुने हो त्यो उसले गर्ने नै हो। 2074 सालको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद रेशम चौधरीलाई कैलाली जिल्ला अदालतले 2075 फागुन 22 गते टिकापुर घटनामा जन्मकैद फैसला सुनाएको छ। थरुहट आन्दोलन चर्किँदै जाँदा 2072 भदौमा भएको हिंसात्मक घटनामा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र 1 बालक मारिएका थिए। टिकापुरमा भएको सोही घटनामा जिल्ला अदालतले चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै जन्मकैद फैसला सुनाएको हो। त्यसपछि चौधरीले जेलबाटै श्रीमती रन्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी गठन गराए। सोही पार्टी सुदूरपश्चिममा बलियो गरी उदाएको छ। 53 सदस्यीय प्रदेशसभामा केन्द्रीय गठबन्धनबाट एमालेका 10, माओवादी केन्द्रका 11, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 सांसद छन्। विपक्षी नेपाली कांग्रेससँग 19, एकीकृत समाजवादीसँग 4 र 1 स्वतन्त्र सांसद छन्। विश्वासको मत पाउन 27 सांसद आवश्यक पर्छ। त्यसकारण नागरिक उन्मुक्ति बिना मुख्यमन्त्री रावलले विश्वासको मत पाउन सक्दैनन्। उन्मुक्तिले त्यसैको फाइदा उठाउँदै अदालतले जन्मकैद फैसला सुनाएका व्यक्तिको रिहाईका लागि सौदाबाजी गरिरहेको छ र त्यसको घानमा परेका छन् मुख्यमन्त्री राजेन्द्र सिंह रावल। प्रदेश स्तरमै सहमति जुट्ने स्थिति नदेखेपछि रावल केन्द्रीय नेतासँग हार गुहार गरिरहेका छन्। धनगढीबाट हिक्मत रावलको सहयोगमा ग्यालेक्सी फोके, जिल्ला ब्युरो, काठमाडौँ। मुख्यमन्त्रीमा विश्वासको मत लिने निश्चित गर्नुअघि रावल 4 दिनदेखि काठमाडौँमा छन्। उनले सोमबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन् भने पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका नेतासँग पनि भेट गरिसकेका छन्। विश्वासको मत लिन निकै नै सकस परेको हो त? हेरौँ सहकर्मी स्मृति मल्लले मुख्यमन्त्री रावलसँग गरेको छोटो कुराकानी। मुख चयनमा देखिएको घटनाक्रमहरूले चाहिँ आजको यहाँको प्रधानमन्त्रीसँगको मिटिङलाई चाहिँ के पनि टिप्पणी गरियो भने अब मुख्यमन्त्रीले विश्वासको मत लिने बेला आएको छ न, विश्वासको मत लिने बेलामा चाहिँ अत्तालिएर
प्रधानमन्त्रीसँग केही निवेदन गर्न आउनुभयो नागरिक उन्मुक्ति पार्टीलाई के भन्ने विषयमा? हामीले अताल्नुपर्ने कुनै विषय छैन। हामी आफ्नो प्रदेशभित्रका बासिन्दाहरूको बिचमा हाम्रो आफ्नो प्रदेशको बिचका इस्युजहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने सवालमा हामी प्रदेशमा एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ एउटा राजनीतिक सहमतिका आधारमा चाहिँ चल्छौँ भन्ने त हाम्रो डिसिजन नै हामी उहाँहरूसँग लिएर आएका छौँ। त्यसकारणले यसमा यहाँसँग चाहिँ यहाँले भने जस्तै त न हामीले प्रधानमन्त्रीलाई यसमा कुनै उहाँको इन्टरफेरेन्स चाहिँ हामीले चाहिँ मतलब त्यो खोजेका पनि छैनौँ। निर्णायक भूमिकामा रहेको नागरिक उन्मुक्तिलाई यहाँहरूले आफ्नो सरकार बनाइरहँदाखेरि अब विश्वासको मतमा जाँदैखेरि चाहिँ नि मैले आफूले फकाउन सक्छु भन्ने त्यो बार्गेन पोइन्टमा ल्याउन सक्छु भन्ने विश्वास यहाँलाई नभएको? यो फकाउने कुरै होइन। आजको जमानामा 21st सेन्चुरीमा मान्छे फकाएर फकिन्छ। सहमतिमा त ल्याउनु पर्यो होला नि, निर्णायक छ उसँग साथ छ। उहाँहरू सहमतै भएर मसँग आउनु भएको छ। तर विभिन्न शर्तहरू राखेर सहमतिमा छ नि त, सङ्घमा पनि त्यही छ। अब सुदूरपश्चिमको पनि अवस्थालाई हेर्ने हो भने असहज वातावरण र शर्तसहित नै नागरिक उन्मुक्तिले सहमति दिएको मैले यसलाई सहज त छैन। उहाँहरूले सहमतिका लागि बार्गेन गरेको म ठान्दिनँ, किन मान्छे एक्जिस्टेन्सको लडाइँमा चाहिँ जब जान्छ, एक्जिस्टेन्सको लडाइँ को एक्जिस्टेन्सको कुरामा हामी अगाडि बढ्न खोज्दैछौँ र को एक्जिस्टेन्सको सवालमा विन विन एप्रोच नै सबैले चाहिँ मतलब चाहन्छन्। अनि त्यस कारण यो कुनै नौलो कुरा पनि होइन, पोलिटिक्समा त्यो कुरा नौलो कुरा होइन। विश्वासको मतमा यहाँलाई अप्ठ्यारो पर्दैन भन्नेमा विश्वस्त हुनुहुन्छ? म विश्वस्त छु, विश्वासको मतमा कुनै अप्ठ्यारो पर्दैन। सबै साथीहरूको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ छ। त्यहाँ साथीहरूले अब क्लियरिटी, मुख्यमन्त्रीबाट क्लियरिटी त खोज्नु त स्वाभाविक उहाँहरूले, किनभने म दोस्रो कार्यकालमा आएर चाहिँ मुख्यमन्त्रीको हैसियतले म उहाँहरूको बिचमा छु। कार्यकाल सफल बनाइराख्नको लागि र आफ्नो यो मुख्यमन्त्री पद टिकाइराख्नको लागि भोलि चुनौती त यहाँलाई हुने नै छ। नागरिक उन्मुक्ति पार्टीले यदि विश्वासको मत लिने समयमा र त्यसभन्दा पछाडिका दिनमा कुनै किसिमका शर्तहरू राख्यो भने चाहिँ त्यसलाई कसरी मिलाउन सक्छु भन्ने लाग्छ यहाँलाई छोटकरीमा? शर्तहरू भनेर चाहिँ मैले पहिले नै के भने हामीले पोजिटिभ थिङ्किङका साथ जानुपर्छ। हामी सकारात्मक सन्देश नै बोकेर जानुपर्छ। अब केही न्युज संक्षेपमा। तनहुँमा प्रधानाध्यापकको कुटाइबाट 35 विद्यार्थी घाइते भएका छन्। घिसिङ स्थित चन्द्रज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेम बहादुर थापाको कुटाइबाट 35 विद्यार्थी घाइते भएका हुन्। यसै तयारीका लागि विद्यालय छात्रावासमा बसेका विद्यार्थीमाथि आन्तरिक परीक्षामा कम अङ्क ल्याएको आरोपमा प्रधानाध्यापक थापाले कुटपिट गरेका हुन्। कुटपिटबाट घाइते एक विद्यार्थीको अवस्था चिन्ताजनक भएपछि उपचारका लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र लगिएको छ। उनको शरीरका विभिन्न भागमा चोटपटक लागेको छ। कुटपिट गर्ने प्रधानाध्यापक थापा विरुद्ध कारबाहीको माग गरी अभिभावकले इलाका प्रहरी कार्यालय भिमादमा उजुरी दिएका छन्। पाकिस्तानमा विद्युत सेवा अवरुद्ध हुँदा 22 करोड मानिस प्रभावित भएका छन्। राष्ट्रिय प्रसारण लाइनमा समस्या आएपछि बिजुली आपूर्ति रोकिएको पाकिस्तानको ऊर्जा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज बिहान 7:30 बजे नेसनल ग्रिडको प्रणालीको फ्रिक्वेन्सीमा गिरावट आएको थियो। विद्युत आपूर्ति नहुँदा राजधानी इस्लामाबादसहित कराची, लाहोर, पेशावर लगायतका प्रमुख शहरमा अन्धकार भएको छ। विद्युत आपूर्ति बन्द भएपछि संसद बैठक पनि 3 दिनका लागि स्थगित गरिएको छ। पाकिस्तानका ऊर्जा मन्त्री खुर्रम दस्तगिरले प्रणालीमा देखिएको समस्या समाधानको प्रयास भइरहेको बताएका छन्। उनले चरणबद्ध रूपमा सहरहरूमा विद्युत आपूर्ति पुनः सुरु भइरहेको र 15 घण्टाभित्र समाधान गरिसक्ने बताएका छन्। युक्रेनमा युद्ध ट्याङ्क पठाउन जर्मनीले पोल्यान्डलाई अनुमति दिने भएको छ। जर्मनीका विदेश मन्त्री एनालेना बेर्बकले युक्रेनलाई आफ्नो देशमा निर्मित लियोपर्ड ट्याङ्कहरू पठाउन पोल्यान्डलाई अनुमति दिन तयार रहेको बताएका हुन्। उनले पेरिसमा फ्रान्को जर्मन शिखर बैठकपछि एलसीआई टेलिभिजनसँगको कुराकानीमा रुसी आक्रमण विरुद्ध लड्न युक्रेनलाई युद्ध ट्याङ्क पठाउने विषयमा आफ्नो देशले अवरोध नगर्ने बताए। मानिसहरूको जीवन बचाउने र युक्रेनको भूभागलाई मुक्त गर्ने कुरा सुनिश्चित गर्न आवश्यक रहेको उनको भनाइ छ। सम्झौता अनुसार जर्मनीमा निर्मित हतियार खरिद गर्नेहरूले उसको स्वीकृति बिना अरू देशमा पठाउन सक्दैनन्। सोही कारण युक्रेनमा युद्ध ट्याङ्क पठाउन अनुमति दिन जर्मनीमाथि पश्चिमा देशले दबाव बढाइरहेका थिए।
नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्दै आएको स्पोर्ट्स अवार्ड फागुन 23 गते हुने भएको छ। मञ्चले आज एक पत्रकार सम्मेलन गरी अवार्डको मिति घोषणा गरेको हो। 2078 सालमा नेपाली खेलकुदमा योगदान पुर्याउने खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई 9 विधामा अवार्ड प्रदान गरिने मञ्चले जनाएको छ। वर्षको उत्कृष्ट पुरुष, उत्कृष्ट महिला, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, पिपल्स चोइस, पारा एथलिट सम्मान, स्पेशल अवार्ड, लाइफटाइम अचिभमेन्ट अवार्ड र एकजना एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डबाट सम्मानित हुनेछन्। वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस, प्रशिक्षक र एक युवा खेलाडी गरी 5 विधाका विजेतालाई बजाज मोटरसाइकल प्रदान गरिनेछ। अन्य विधाका विजेतालाई जनही 50,000 प्रदान गरिनेछ। बाँकी प्रसङ्ग साजना तामाङबाट। पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर पनि प्रतिपक्षमा बस्ने निर्णय गरेको नेपाली कांग्रेस चौतर्फी प्रश्नले घेरिएको छ। विशेष गरी कांग्रेस आफैले संसद सचिवालयलाई विपक्षी दलको नेताका हैसियतमा आफ्ना सभापति शेरबहादुर देउवाले पाउने सुविधा माग गरेको विषयले विपक्षी दल हुन उसले गरेको सङ्घर्षलाई छर्लङ्ग देखाउँछ। यद्यपि सचिवालयले उसलाई संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा सम्बन्धी ऐन 2073 मा भएको व्यवस्था बमोजिम विपक्षी दलको नेताले पाउने सुविधा दिने भनेको छ। तर सोमबार मात्र सभामुखले विभिन्न दलका प्रतिनिधिसँग गरेको छलफलमा यो विषय राजनीतिक भएको र सभामुखले निर्णय गर्ने भनेपछि फेरि अल्मल्याइदिएको छ। तर कांग्रेसले भने संसदका सीट र सचिवालयको पत्रले अब आफै विपक्षी रहेको र देउवा नै विपक्षी दलको नेता भन्नेमा अलमल नरहेको टिप्पणी गरेको छ। नेपाली कांग्रेस संघीय संसदमा प्रमुख विपक्षी दल हो। हाम्रो नेता माननीय शेरबहादुर देउवा प्रमुख विपक्षी दलको नेता। यसमा संसद सचिवालयलाई पनि काहीँनिर भ्रम छैन, हामीलाई पनि काहीँनिर भ्रम छैन। यो बडो प्रष्ट कुरा छ र हामी प्रतिपक्ष हो। प्रतिपक्ष भनेको सरकारको गुण र दोषका आधारमा समर्थन, विरोध, आलोचना गर्ने हो। सरकारको कुनै एउटा प्रस्तावको पक्षमा मतदान गर्ने बित्तिकै सत्तापक्ष हुने र विरुद्धमा मतदान गर्ने बित्तिकै विरोधी हुने कुरा होइन। रचनात्मक प्रतिपक्षले कतिपय सरकारलाई कतिपय कुरामा सहयोग गर्छ, समर्थन गर्छ, कतिपय कुरामा विरोध गर्छ, आलोचना गर्छ। तपाईहरुले त्यहाँ संसदको भित्र बैठकमा देख्नुभयो कि देख्नु भएन? प्रमुख विपक्षी दल नेपाली कांग्रेस भनेर हाम्रो सिट अलग राखेको छ। प्रमुख विपक्षी दलको नेता भनेर माननीय शेरबहादुर देउवा बस्ने ठाउँमा टास लगाएको छ। अनि संसदले के गर्छ त्यो भन्दा बाहेक? त्यसकारण यसमा त प्रश्न त हामी तपाई गरिराखेका छौं। संसद सचिवालयले कुनै प्रश्न गरेका छैन। अब कतिपयलाई के कुरा लाग्छ हैन, अब कतिपय साथीहरुले जे कुरा बुझ्नुहुन्छ त्यही कुरा उठाउनुहुन्छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। चिकित्सा शिक्षा आयोगको एकीकृत प्रवेश परीक्षा पुनः विवादमा तानिएको छ। आयोगले गत पुस 2 गते लिएको परीक्षाको नतिजा अनुसार म्याचिङ प्रक्रियालाई लिएर सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। आयोगले चिकित्सा शिक्षाको स्नाकोत्तर तहतर्फको प्रवेश परीक्षाको बीचैमा एमडीएमएसको भर्नामा कार्यविधि परिवर्तन गरेपछि त्यस विरुद्ध विद्यार्थी सर्वोच्च अदालत पुगेका छन्। अदालतले विद्यार्थीको माग अनुसार अन्तरिम आदेश दिए पनि आयोगले आदेश मान्नुको साटो उल्टै त्यस विरुद्ध अर्को निवेदन दायर गरेपछि मुद्दा झनै पेचिलो बनेको छ। चिकित्सा शिक्षातर्फको स्नातकोत्तर विषय छनौट प्रक्रिया परिवर्तन भएको भन्दै विद्यार्थीले गत पुस 14 गते सर्वोच्च अदालतमा रिट दर्ता गराए। एमडीएमएस गर्ने विद्यार्थीले विषय छनौटमा अटो अपग्रेड प्रणाली नै लागू हुनुपर्ने भन्दै रिट हालेका थिए। सर्वोच्चले 3 दिनपछि आयोगलाई पुरानै म्याचिङ प्रणाली कार्यान्वयन गर्न अन्तरिम आदेश दिएको थियो। यता पुस 20 गते आयोगले म्याचिङ प्रक्रिया स्थगित त गर्यो, तर अन्तरिम आदेश खारेजीको माग राखेर आयोगले पुस 26 गते सर्वोच्चमा अर्को निवेदन दर्ता गरायो, जसका कारण स्नातकोत्तर तहमा भर्ना गर्न कुरेर बसेका विद्यार्थीको भविष्य अन्योलमा परेको छ। आयोगले गत वर्षसम्म विद्यार्थी भर्नामा लागू गरेको विषय छनौट प्रक्रियामा योग्यता क्रमको अगाडि रहेका विद्यार्थीले सिट छाडेमा त्यसपछिको विद्यार्थीले स्वतः उक्त सिट पाउने व्यवस्था लागू गरेको थियो। अहिले त्यो हटाएर विद्यार्थीले आफूले छनौट गरेको विषयमा जहाँ पाउँछन् उक्त कलेज भर्ना हुनुपर्नेछ। त्यस पश्चात दोस्रो चरणमा सिट खाली रहे पछाडि नाम निकालेका विद्यार्थीले
अगाडिको सिट पाउन सक्ने व्यवस्था गरेको छ, जसको विद्यार्थीले विरोध जनाएका हुन्। पछाडि र्याङ्क हुनुभएको विद्यार्थीले हामीभन्दा अगाडि भएको सिटहरू रोज्न पाउनु भनेको चाहिँ यो त अलिकति त्यो मिलेन के, इट्स नट राइट भन्ने कुरा हो। हामीले केही मागेको छैन। मेरो र्याङ्क जतिमा छ मैले 1 नम्बरको सब्जेक्ट मलाई दिनु भनेको होइन, मैले टिचिङ दिनु भनेर मैले मागेको छैन, मैले बिड दिनु भनेर मागेको छैन। मैले के मागेको छु भन्दा मैले जे पाउँछु ठिक छ, तर मभन्दा पछाडिको विद्यार्थीले अगाडिको छात्रवृत्तिको सिटहरू पाउनु भएन, उहाँहरू अगाडि जान पाउनु भएन, त्यही मात्रै मागो, केही पनि होइन। अर्थ हामीले मागेको भनेको चाहिँ अब आयोगले गत वर्षसम्म अटो अपग्रेड प्रणाली अनुसार नै भर्ना लिने गरेको थियो, जसमा 1 नम्बरमा नाम निकालेका विद्यार्थीले उक्त सिट छाडे 2 नम्बरमा नाम निकाल्ने विद्यार्थीले उक्त विषय र क्याम्पसमा पढ्न पाउने थिए। तर अब उक्त सिट पहिलो चरणको भर्ना प्रक्रियामा खाली रहनेछ। दोस्रो चरणमा 100 नम्बरमा नाम निकालेका विद्यार्थीले समेत 1 नम्बरको विद्यार्थीको सिटमा पढ्न पाउने गरी कार्यविधि बनेको छ। कार्यविधि लागू भए अगाडि नाम निकाल्ने विद्यार्थीलाई मार पर्ने विद्यार्थीको दाबी छ। त्यो भेकेट सिटमा चाहिँ म भन्दा एकदम तलको मान्छेले पाउने रहेछ। सपोज 1200 र्याङ्कको मान्छे जसले स्कलरसिपमा टिचिङमा सर्जरी पढ्न खोजेको छ, उसले चाहिँ त्यो म भन्दा अगाडिको वाला जुन सिट खाली गएको छ त्यो पाउने रे। म चाहिँ पेमेन्टमै पढ्नु पर्ने रे। मैले पेमेन्टमा पढ्नु परेपछि मैले एक त 27 लाख तिर्नु पर्यो, त्यसमाथि मेरो स्यालेरी त्यति कम हुन्छ। अनि म अब देख्छु कि म भन्दा तल र्याङ्कले मेरो भन्दा राम्रो सिट पायो, जबकि म चाहिँ त्यहीँको थिएँ। किन भन्दाखेरि चाहिँ मेरो फर्स्ट लिस्टमा नाम थियो, मेरो र्याङ्क बढी भएको भएर मेरो फर्स्ट लिस्टमा नाम थियो, त्यही हो मेरो गल्ती। आयोग भने एकीकृत प्रवेश परीक्षा अघि नै विज्ञहरूसँगको छलफलमा भर्ना सम्बन्धी कार्यविधि ल्याएको जिकिर गर्छ। विद्यार्थी भर्ना छिटो र सहज रूपमा गराउन यो कार्यविधि ल्याएको र योग्यता क्रम अनुसार नै भर्ना गराउने तर्क आयोगको छ। त्यो प्री नोमिनेसन र प्री एडमिसनको फेजलाई हटाएर मेरिट अनुसार जसको चाहिँ मेरिट छ त्यसको नाम पहिलो फेजमा निस्किन्छ र त्यसमा बाँकी रहेकोहरू दोस्रो फेजमा निस्किन्छ र त्यसमा पनि बाँकी रहेका सिटहरू ऱ्यापअपमा पहिला सुरुको अवस्थामा भर्ना नभएका अथवा नाम ननिस्केका सबै व्यक्तिहरूले ऱ्यापअपमा भर्ना हुन पाउने व्यवस्था छ। यो चाहिँ यो अनलाइनको तरिकाले जाँदाखेरि माघ 22 गतेदेखि पठन पाठन सुरु गर्नुपर्ने भए पनि आयोगको नयाँ कार्यविधि विवादित भएपछि नयाँ शैक्षिक सत्रको पढाइ पनि प्रभावित हुने भएको छ। क्यामेरामा अजय हाकुजुका साथ प्रज्ञा तिमल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। 6 दशक लामो इतिहास बोकेको नेपाल वायु सेवा निगमको हालको अवस्था टिठ लाग्दो छ। निगमका भएका जहाज थन्क्याएर आन्तरिक उडान ठप्प प्राय छन्। नेपाली आकाशमा निजी कम्पनीका जहाजको बोलवाला छ। सरकारी हस्तक्षेप र कार्यकर्ता भर्ती केन्द्रको रूपमा विकास भएको निगम आन्तरिक कुशासनका कारण उठ्नै नसक्ने अवस्थामा पुगेको छ। 47 अर्ब ऋणमा डुबेको निगमलाई उकास्दै निजीसँग प्रतिस्पर्धी बनाउनु नवनियुक्त पर्यटन मन्त्री सुदन किरातीका लागि फलामको चिउरा चपाउनु जस्तै देखिन्छ। तर नेपाल वायु सेवा निगमसँग 13 वटा जहाज छन्। अन्तर्राष्ट्रिय उडान भर्न सक्ने नै 2 वटा वाइड बडी र 2 वटा न्यारो बडी गरी 4 वटा ठूला जहाज छन्। देशका विभिन्न भागमा प्रशस्त सम्पत्ति छ। सरकारको पूर्ण स्वामित्वमा भएकाले कुनै नीति नियम उसका लागि बाधक पनि नहुनु पर्ने हो। तर नेपालमा भएका उड्डयन कम्पनीहरूमा सबैभन्दा टिठ लाग्दो यही छ। कुल सामा ब्याज गरी 47 अर्ब 44 करोड रुपैयाँ ऋण नै पुगेको छ। वार्षिक 4 अर्ब किस्ता रहेको निगमले दायित्वको तुलनामा न्यून मात्रामा आम्दानी गरिरहेको छ। अन्तर्राष्ट्रिय उडान भर्ने जहाज छन्, तर गिर्दो साख र व्यावसायिक योजनाहीनताका कारण राम्रो व्यावसायिक लाभ लिन सक्ने गरी टाढाका गन्तव्यमा पुग्न सकेको छैन। चीनबाट अनुदान मिश्रित ऋणमा लिएका 4 वटा जहाज कौडीको भावमा बेच्न खोज्दा पनि निगम सफल भइरहेको छैन। आन्तरिक उडान भर्न सक्ने 3 वटा ट्विनटर विमान भए पनि एउटा पुरै ग्राउन्डेड छ भने बाँकी 2 पनि चल्ने नचल्ने कुरा कर्मचारीको मूडमा भर पर्छ। 1200 स्थायी र बाह्य स्रोतबाट थपिएका 800 थप कर्मचारीको भार निगमलाई छ। करिब 300 कर्मचारीको स्पष्ट जिम्मेवारी नै तोकिएको छैन। बेकामे कर्मचारीको अनावश्यक राजनीतिले थिलथिलो भएको निगमलाई उकास्ने मन्त्रालयको जिम्मेवारीमा छन् नवनियुक्त उड्डयन मन्त्री सुदन किराती। सोमबार निगम मुख्यालयमा पुगेका किरातीले निगम नेतृत्वलाई र्याखी पार्दै निगम र जहाजको यथार्थ अवस्थाको जानकारी सहित व्यावसायिक योजना माग गरे। अब हामीलाई बिजनेस प्लान चाहियो, हुँदैन यसरी। प्रत्येक दिन यो निगमको रिपोर्ट अब हामीलाई मन्त्रालयमा चाहिन्छ। कुन जहाज कहाँ कति मिनेट कति घन्टा डिले भयो, किन भयो, कुन जहाज कहाँ कहिले कसरी त्यसको चक्का हरायो मुसाले तार काट्यो, त्यसको रिपोर्ट हामीलाई चाहिन्छ। काम हामीले तपाईँको चाहिँ गर्नुको विकल्पै छैन। असफल हुने त न समयले न सन्दर्भले न मैले पनि, त्यो छुट्टै छैन। यो मेरो जीवनको अग्नि परीक्षा हो। म आगोमा खरानी हुन तयार छु,
तर राज्यको यति ठुलो गौरवपूर्ण यो हाम्रो संस्थामा डुबेको टुलु म हेर्नै सक्दिनँ। आन्तरिक उडानमा न्यून उपस्थिति रहेको सरकारी कम्पनीको अवस्था चिठलाग्दो रहेको भन्दै टिकटलाई सहज बनाउन ई टिकटिङ प्रणाली लागू गर्न पनि मन्त्री किराँतीले निर्देशन दिए। साथै कर्मचारीमा नेताका घर घर चहार्ने बानी रहेको भन्दै उनले जिम्मेवारीमा रहेर काम गर्न र सबै कर्मचारीको एक एक जिम्मेवारी आफूलाई जानकारी गराउन पनि निगम नेतृत्वलाई निर्देशन दिए। अनलाइन टिकटिङ पनि डलरमा संसारभर बनाउँछ। नेपाली अन्य उहरूबाट पनि तुरुन्तै टेस्टिङ फेजमा छ र 15-20 दिनभित्रमा 1 महिनाभित्रमा यो अनलाइन टिकट मन्त्रीज्यूले भनिसक्नु भयो होइन, केमा गर्न सकिने हुन्छ, केमा गर्न नसकिने हुन्छ, त्यो सहितको आश न 1 महिनाभित्र होइन। यो सक्नुपर्छ। यतिले सक्छ, बुद्धले सक्छ, सीताले सक्छ, यसले चाहिँ किन सक्दैन? सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन? सक्नै पर्छ। यो त यही सकिएन भने त काम गर्न सकिँदैन, राजीनामा देवी भइहाल्यो। करार र ज्यालादारी कर्मचारी कति छ? आवश्यक कति हो? हातखुट्टा चाहिँ मच्छरको जस्तो, शरीर चाहिँ पुरै हातखुट्टा सुहेको, भुँडी फुलेको के, खानु मात्रै खोज्ने अनि कमाउने छैन। यो चाहियो। कतिजना करार र कतिजना ज्यालादारीमा कर्मचारी छन्। भर्ती केन्द्र त होइन नि त, यो त भर्ती लगाएर मात्रै त बनिँदैन होला नि त। उसको कार्यदक्षता के हो त्यो पनि चाहियो। आन्तरिकतर्फ उडान भर्ने 2 जहाज रहे पनि ती पालै पालो बिग्रिएर थन्किने गरेका छन्। जहाज ठिकठाक हुँदा पनि कुनै कर्मचारीको मुड बिग्रियो भने उडान रोकिहाल्छ। आन्तरिक बजारमा सरकारी कम्पनीको गतिलो उपस्थिति नहुँदा निजी कम्पनीको मनोमानी चलिरहेको छ। उद्घाटन भएका नयाँ विमानस्थलमा सञ्चालन हुने गरी दुर्गम क्षेत्रका नागरिकलाई सुविधा दिन पनि निगम प्रतिस्पर्धी बनेर बजारमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने अवस्थाबारे सरकारी अधिकारी भली भाँति जानकार छन्। अरू प्राइभेट एयरलाइन नपुगेको ठाउँमा पनि यो पुग्नुपर्छ। जस्तो दुर्गम क्षेत्रहरूमा जहाँ अत्याधिक माग छ हवाईसेवाको, हुम्ला, बाजुरा, डेल्पा, कतिपय ठाउँमा त एयरपोर्ट बनेर टेस्ट फ्लाइट भएको छ तर वायुयान पुगेको छैन। त्यस्तो ठाउँमा पनि वायु सेवा सञ्चालन गर्ने दायित्व पब्लिक कर्पोरेसनको भएको हुनाले नेपाल वायु सेवा निगमको पहिलो दायित्व हुन्छ त्यो सर्भिसको कुरामा। अन्तर्राष्ट्रिय रुटमा 4 वटा ठूला जहाज सञ्चालनमा रहे पनि ती घाटामा छन्। निगमलाई यो अवस्थामा पुर्याउने मूल कारण राजनीतिक हस्तक्षेप र कमिसनको खेल नै हो भन्ने कुरा अहिलेसम्मका अध्ययनले देखाएका छन्। हरेक पटकका मन्त्रीले सुधार गर्नुपर्छ भन्ने तर आफै व्यथितिको अङ्ग बन्ने गरेका विगतको इतिहास छ। किराँती अघिल्ला मन्त्री भन्दा भिन्न हुन्छन् या हुन्नन् केही दिनमै देखिनेछ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। सरकार गठन भए लगत्तै माघ 4 गते बसेको मन्त्री परिषदको बैठकले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्रका प्रतिनिधिहरू अनिवार्य राख्ने व्यवस्था गर्यो। यो व्यवस्था नयाँ भने होइन, यद्यपि यसको उद्देश्य थियो विदेशी राष्ट्रका प्रतिनिधिसँगको भेटका विषय परराष्ट्रको रेकर्डमा राख्नु अनि विदेशी राष्ट्रका प्रतिनिधिको अस्वाभाविक गतिविधि नियन्त्रण गर्नु। तर सरकार गठन लगत्तै सिंहदरबारमा सुरु भएको विदेशी राजदूतहरूको आवत जावत यो निर्णयपछि घटेको छैन, बरु अस्वाभाविक रूपमा बढेको छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीका अलावा अन्य मन्त्रीलाई भेट्न विदेशी राजदूत अनि राजदूत भेट्न मन्त्रीहरूबीच प्रतिस्पर्धा नै देखिएको छ। यो प्रतिस्पर्धामा दूतावासका कर्मचारीहरू समेत नै सरिक हुनु झनै अनौठो देखिएको छ। प्रधानमन्त्री निर्वाचित भए लगत्तै पुष्पकमल दाहाललाई बधाई दिन भारत र चीनका राजदूतहरूले बालुवाटारमै भेटे। सीमा जोडिएकै देशले प्रधानमन्त्रीलाई बधाई दिनु सामान्य विषय नै भयो। ती बाहेक अमेरिका, बेलायत, अन्य युरोपेली मुलुक तथा खाडी राष्ट्रका राजदूतले पनि बधाई दिन प्रधानमन्त्रीलाई भेट्न पुगे। यो श्रृङ्खला यतिमै रोकिएन। प्रधानमन्त्री बाहेक सरकारका उपप्रधान तथा भौतिक पूर्वाधार, उपप्रधान तथा गृहसँगै अन्य मन्त्रीहरूलाई भेट्ने न्युमा विदेशी राजदूतहरूको लड्को सिंहदरबारमा हेर्न लायक नै रह्यो। यो क्रम अझै पनि चलि नै रहेको छ। सामान्य रूपमा हेर्दा यस भेटलाई नेपालसँग मित्र राष्ट्रले सुमधुर सम्बन्ध राखेको रूपमा अर्थ्याउन सकिएला। तर राजदूतहरूले मन्त्री पिच्छे भेटघाटको क्रम भने कति आवश्यक हो त? यो प्रवृत्तिले शासन संयन्त्रमा विदेशी हस्तक्षेप बढाउने जानकार बताउँछन्। छिमेकी शक्ति राष्ट्रको जुन आफ्नो स्वार्थ छ नेपालमा, त्यो स्वार्थ अनुकूल चाहिँ आफ्नो अनुकूल हुने गरी नेपालका राजनीतिक दलका नेताहरूसँग संवाद र परामर्श गरेर आफ्नो प्रभाव विस्तार गर्ने र आफ्ना प्रतिस्पर्धी राष्ट्रहरूको प्रभावलाई चाहिँ न्यूनीकरण गर्ने दृष्टिकोणले चाहिँ राजनीतिक भेटघाटमा
छिमेकी र शक्ति राष्ट्रका राजदूतहरूको चाहिँ अघोषित रूपमा प्रतिस्पर्धा नै भएको देखिन्छ। नेपालमा विदेशी राजदूतहरूको बाक्लो पहुँच कूटनीतिक वृत्तमा बेला बखत आलोचित हुने गरेको छ। परराष्ट्रका कर्मचारीकै तहमा हुनुपर्ने कामका लागि समेत विदेशी राजदूतहरू मन्त्रीकै दैलोमा पुग्ने परिपाटीले कूटनीतिज्ञहरूले आफ्नो उपस्थिति र प्रभाव बढाउने प्रयास गरिरहेको स्पष्ट देखाउँछ। अर्कोतिर विदेशी राजदूतसँगको भेटलाई हाम्रा मन्त्रीहरूले समेत प्रतिष्ठाको विषय बनाउने गरेको पाइन्छ। सिंहदरबारमा बढ्दो विदेशी पहुँचले नेपालको सार्वभौम निर्णयमा प्रभाव पार्ने जानकार बताउँछन्। यो वर्तमान परराष्ट्र मन्त्रीका लागि एक चुनौती पनि हो। लाइन मिनिस्ट्री सबैलाई भेटिहाल्नु पर्ने आवश्यकता छैन। त्यति सकारात्मक मेसेज चाहिँ दिँदैन होला कि जस्तो लाग्छ। त्यो किसिमको जुन फ्रिक्वेन्टली भिजिट जुन भइरहेछ त्यसले चाहिँ देशको राजनीति या कसले राजनीति कता गइरहेछ होइन, बाहिरको एलिमेन्टहरूले त्यसलाई चाहिँ कन्ट्रोल गर्नु खोजेको हो कि भन्ने किसिमको अलिकति त्यतातिर पनि जान सक्छ होइन। त्यही भएर यो भिजिटहरू चाहिँ व्यवस्थित गर्नु नै पर्ने हुन्छ र भेट्ने मान्छेहरूले पनि यो संवेदनशीलतालाई चाहिँ बुझ्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। विदेशी राजदूतले नेपालमा पाए जस्तो पहुँच हाम्रा राजदूतले भने पाउँदैनन्। राजदूत भएर भारत गएका शङ्कर प्रसाद शर्माले त्यहाँका विदेश मन्त्री भेट्न नै कैयौं दिन कुर्नु पर्यो। अरू देशमा पनि ओहदाको प्रमाणपत्र बुझाउने बाहेक अवस्थामा उच्चस्तरीय भेटवार्ताको कमै अवसर मिल्छ। सत्ता बाहिर रहँदा जुनसुकै दलहरू विदेशी कूटनीतिज्ञहरूको सक्रियताको आलोचक बन्छन्। अहिले सरकारमा रहेका दल तथा मन्त्रीहरू कतिपय यसकै आधारमा राम्रो जनमत पाएर सरकारमा पनि बलियो उपस्थिति जमाउन सफल भएका छन्। तर बाहिर रहँदा आलोचना गर्नेहरूले पनि अहिले विदेशी राजदूतसँग फोटो खिचाउन पाउनुलाई आफ्नो उपलब्धिकै रूपमा लिइरहँदा शासन संयन्त्रमा विदेशी हस्तक्षेप झनै बढाउने बाटो खुला गरेको छ। विदेश स्थित नेपाली राजदूतहरूलाई त्यहाँका मन्त्री अनि सरकारका उच्च अधिकारीलाई भेट्न त्यति सहज हुँदैन। तर नेपालमा भने पछिल्लो समय विदेशी राजदूतहरूको सिंहदरबारमा पहुँच बाक्लिँदो छ। विदेशी हस्तक्षेप कम गर्नका लागि भनेर परराष्ट्रका अधिकारी रहने व्यवस्था अनिवार्य गरेको भए पनि पछिल्लो समय त्यसको पूर्ण परिपालन भएको छैन। एकातिर विदेशी राजदूतको सिंहदरबारमा बढ्दो पहुँच देखिएको छ भने अर्कोतिर मन्त्रीहरूको समेत राजदूत भेट्ने मोह स्पष्ट देखिन्छ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ। शेयर बजारमा आज 13.71 अङ्कको गिरावट आएको छ। कारोबार सुरु भएको 37 मिनेटमा 2202 अङ्कमा पुगेको नेप्से परिसूचक त्यसपछि ओह्रालो लागेर 2165 बिन्दुमा रोकिएको हो। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। आज 257 कम्पनीका शेयर 3 अर्ब 86 करोड 40 लाख रुपैयाँमा किनबेच भएको छ। अघिल्लो कारोबार दिन करिब 5 अर्बको शेयर खरिद बिक्री भएको थियो। घटेको बजारमा 5 कम्पनीका शेयर सर्किट लेभलमा कारोबार भएको छ। 2 उपसमूहले परिसूचक बढ्दा 11 उपसमूहको परिसूचक घटेको छ। ब्याङ्किङ उपसमूहको परिसूचक 1.08 अङ्कले बढ्दा विकास ब्याङ्क, होटल तथा पर्यटन र जलविद्युत उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ। थोरै तर विशाल औद्योगिक प्रतिष्ठानहरू भए भने उनीहरूले कमाउने असीमित धन पानीको थोपा जस्तै चुहिएर समाजको तल्लो वर्गसम्मै पुग्छ भन्ने मान्यतामा लामो समयसम्म पश्चिमा राष्ट्रहरूले ओकालत गरे। विश्व ब्याङ्क र IMF जस्ता संस्थाले पनि ट्रिकल डाउन भनिने यही सिद्धान्तलाई पछ्याएर विश्वभर आफ्नो पकड भएका मुलुकको नीति निर्माणलाई मार्गदर्शन गरिरहे। तर अहिले त्यही अन्तर्राष्ट्रिय मुद्रा कोष नै आय असमानताको खाडल पूर्ण नयाँ ढङ्गका आर्थिक एवं वित्तीय नीति अङ्गीकार गर्नुपर्ने भनिरहेको छ। यता ऐतिहासिक कालदेखि नै समन्यायिक समाजवादी सामाजिक संरचनामा रहेको नेपालमा भने ससाना उद्यम गरेर अर्थतन्त्रको जग भर्ने बहुसङ्ख्यक व्यवसायप्रति राज्यको दृष्टिकोण झनै पक्षपातपूर्ण हुँदै गएको छ। गत साल नेपालमा 300 हाराहारी ठूला उद्योग दर्ता हुँदा 65,000 भन्दा धेरै साना तथा मझौला उद्यम व्यवसाय दर्ता भए। गत असोज मसान्तसम्म कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका 2,90,000 नाफामुखी कम्पनी मध्ये करिब 2,70,000 कम्पनी 1 करोड भन्दा कम पुँजीका छन्। देशको अर्थतन्त्र धानेका साना तथा मझौला उद्यम नै राज्यको उपेक्षामा परेको भनेर उद्यमीले गुनासो गरेका छन्। सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको कार्यक्रममा उद्यमीहरूले आफ्ना अगुवा नेता र सरकारी अधिकारी सामु यस्तै गुनासो पोखे। उनीहरूका अनुसार अहिले पनि साना उद्यमीले उत्पादन गरेको कुनै पनि वस्तु स्थानीय उपभोक्तासम्म पुर्याउँदा 4 देखि 9 स्तरमा बिचौलिया झेल्नुपर्ने
र उत्पादकले बेचेको भन्दा 10 देखि 20 गुणा बढी मूल्य तिरेर उपभोक्ताले किन्नुपर्ने बाध्यता छ। साना उद्यमीले ऋण नै नपाउने, पाए पनि ब्याज बढी तिर्न पर्ने र त्यही कारण आफ्ना उत्पादन प्रतिस्पर्धी नहुने व्यवसायीको गुनासो छ। महासङ्घको नेतृत्वले पनि राष्ट्रिय अर्थतन्त्र धान्न ठुलै मद्दत गरेको यो वर्गलाई सहायता गर्न आह्वान गरेको छ। गत आर्थिक वर्षमा 309 ठुला उद्योगहरू दर्ता भएकोमा 65,069 MSMEs उद्योगहरू दर्ता भएका छन्। यो सङ्ख्या अझै बढ्न सक्छ। यिनको उत्पादन क्षमता अझै बढ्न सक्छ। अहिले साना ठुला सबै उद्योगको क्षमता करिब 60%ले घटेको छ। महँगो ब्याजले लगानी विस्तार परेको कुरा भयो, उद्यम टिकाउन समेत एकदमै ठुलो चुनौती भइरहेको छ। त्यसैले यस्ता उद्यमीलाई परियोजनामा आधारित कर्जा उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो पहिलो माग रहेको छ। बैंकहरूले सिङ्गे अर्थतन्त्रकै बराबर रकम निजी क्षेत्रमा ऋण लगानी गरेका छन्, तर त्यति ठुलो ऋण अधिकतर घर जग्गामा आधारित छ। घर जग्गाकै धितोमा बैंकहरूले 2/3 ऋण लगानी गरेका छन्। धितो योग्य घर जग्गा नहुनेले ऋणै पाउँदैनन्। यसले सृजनात्मक मस्तिष्क भएका युवा कि जागिरमा झुन्डिनु पर्ने कि त विदेश भासिनु पर्ने बाध्यतामा छन्। यही परिस्थिति चिर्न भनेर सरकारले वर्षौंदेखि परियोजना कर्जाको कुरा अघि सारे पनि कार्यान्वयन हुन सकिरहेको छैन। साना उद्योगले बजारमा हिस्सेदारी बढाउन सकेका छैनन्। सरकारी अधिकारीहरू भने यस्तै समस्या सल्टाउने आश्वासनको चकलेट बाँड्न छाडेका छैनन्। प्रोजेक्ट फाइनेन्सिङ वास्तवमा निजी क्षेत्रलाई चाहिँ खास गरी यो जोखिममा साझेदारी गर्ने र चाहिँ निजी क्षेत्रलाई अलिकति आश्वस्त ढङ्गले आश्वस्त भएर उत्पादनका लगानीका क्षेत्रमा अगाडि बढ्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण एउटा चाहिँ विषय हो। त्यसकारणले परियोजना कर्जाको सम्बन्धमा जुन कार्यविधि निर्माण गर्ने काम बाँकी छ, यो कामलाई पनि शीघ्र अगाडि बढाइनेछ भनेर म तपाईँहरूको सामनेमा राख्न चाहन्छु। चाहे त्यो चालु पुँजी कर्जाको सन्दर्भ होस्, चाहे त्यो एलसी मार्जिनको सन्दर्भ होस्, चाहे त्यो आयात प्रतिबन्धको सन्दर्भ होस्, लगायतका विषयहरू निजी क्षेत्रका सरकारहरूलाई सम्बोधन गर्ने प्रयासहरू भइरहेका छन्। केन्द्रीय तथ्याङ्क विभागले 4 वर्ष अघि गरेको राष्ट्रिय आर्थिक गणनाले आधा आधी उद्योग धन्दा दर्ता नै नभई सञ्चालन भइरहेको देखाएको थियो। तीमध्ये कोभिडको शिकार भएर कति बन्द भए भन्ने आँकडा छैन, तर देशमा साना तथा मझौला उद्यम व्यवसायले 17 लाख रोजगारी सिर्जना गरेको तथ्याङ्क त्यसै बेला सार्वजनिक भएको थियो। दर्ता प्रक्रियामा आएपछि उल्टै झमेला बेहोर्न पर्ने बाध्यताले धेरै उद्यमी औपचारिकताको कसीमा भित्रिनै चाहँदैनन्। धनी व्यापारीले राज्यका नीति निर्माण तहमा सम्बन्ध स्थापित गरेर स्वदेशी साना उद्यमीमाथि बल मिचाइ गर्ने गरेको धेरैको अनुभव छ। यो अवस्थालाई नउल्ट्याउने हो भने चीन र भारत जस्ता विशाल छिमेकीको बीचमा बसेर नेपालले औद्योगिक प्रगति गर्न सम्भव छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नेपाल T20 लिग फिक्सिङ प्रकरणमा क्रिकेटर आलम र अन्सारी सहित 4 जना CIB को नियन्त्रणमा, थप 6 जना संलग्न रहेको आशंका कानुनविद भन्छन्। 3 वर्षसम्म कैद हुन सक्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको प्राध्यापक उपाधि नक्कली भएको पुष्टि। अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर, लोकमानका आफन्त मतियार। संसद सचिवालयले कांग्रेसलाई दियो विपक्षी दलको मान्यता। सभापति देउवाले विपक्षी दलका नेताको सुविधा पाउने। वायु सेवा निगमको नेतृत्वसँग पर्यटन मन्त्री किराँतीले मागे व्यावसायिक सुधारको योजना। तत्काल ई टिकेटिङमा जान निर्देशन। 2000 कर्मचारीको जिम्मेवारी पनि स्पष्ट पार्नुपर्ने। र पाकिस्तानको राष्ट्रिय विद्युत प्रसारण लाइनमा समस्या आएपछि देशभर अन्धकार, 22 करोड मानिस प्रभावित। 15 घण्टाभित्र समाधान गरिसक्ने ऊर्जा मन्त्रीको भनाई। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.